तपाईलाई थाहा छ, नेपालमा समलिङ्गी विवाहलाई सर्वोच्च अदालतले पहिलो पटक कानूनी मान्यता दिएको छ। असार 13 गते बुधबार सर्वोच्चले समलिङ्गी विवाह दर्ता गर्न सरकारका नाममा अन्तरिम आदेश दिएको छ। नेपालमा वैधानिक रूपमा समलिङ्गी विवाह गर्न नेपालको कानूनी बाधक रहेको देखाउँदै निलहिरा समाजका संस्थापक एवं पूर्व संविधान सभा सदस्य सुनिल बाबु पन्तको पहलमा अध्यक्ष पिङ्की गुरुङ समेत 9 जनाले रिट दायर गरेका थिए। सो मुद्दामाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्ने व्यवस्था मिलाउन सरकारलाई आदेश दिएको हो। यो आदेशसँगै समलिङ्गी विवाहले नेपालमा तत्कालका लागि कानुनी मान्यता पाएको हो। अदालतले संविधानको धारा 12 लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्ने व्यवस्था रहेको मुलुकी देवानी संहिता 2074 दफा 69(1) प्रत्येक व्यक्तिलाई विवाह गर्ने स्वतन्त्रता हुने गरी व्यवस्था भएको स्मरण गराएको छ। साथै अदालतले सो आदेश जारी हुन नपर्ने आधार वा कारण भए 15 दिनभित्र महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाफ पेश गर्न पनि सरकारलाई आदेश दिएको छ। महिला महिला बीच हुने विवाह, पुरुष पुरुष बीच हुने विवाह र तेस्रो लिङ्गी पुरुष र तेस्रो लिङ्गी महिला बीच हुने विवाहलाई समलिङ्गी विवाह भन्ने गरिएको छ। नेपालमा कुल जनसङ्ख्याको 8-10% हाराहारी समलिङ्गी तेस्रो लिङ्गी भएको अनुमान गरिए पनि उनीहरू खुलेर नआउँदा वास्तविक आँकडा थाहा नहुने निलहिरा समाजका पूर्व अध्यक्ष पन्तले रातोपाटीलाई बताए। सर्वोच्चको सो फैसलापछि जोडीको रूपमा बसेका 2-3 समलिङ्गी जोडीले राहत पाउने पन्तले बताए। सर्वोच्चको अन्तिम फैसला नआउन्जेलसम्मका लागि दक्षिण एसियामा समलिङ्गी विवाह मान्यता पाउने नेपाल पहिलो देश भएको छ भने एसियाली देशहरूमा भने दोस्रो देश बनेको छ। यसअघि एसियाका देशहरूमा ताइवान बाहेक अरू देशले समलिङ्गी विवाहलाई मान्यता दिएका थिएनन्। विश्वमा समलिङ्गी विवाहलाई मान्यता दिने पहिलो देश नेदरल्यान्ड हो भने अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जर्मनी लगायत 34 देशले समलिङ्गी विवाहलाई मान्यता दिएका छन्। मध्यपूर्व तथा इस्लाम धर्मको बाहुल्यता रहेको कतिपय देशमा समलिङ्गी विवाहलाई गैर कानुनी कार्य मानिन्छ। कतिपय मुस्लिम राष्ट्रमा समलिङ्गी विवाह गरेमा मृत्युदण्ड दिनेसम्मको कडा कानुन रहेको छ। सर्वोच्चको सो फैसलापछि सामाजिक सञ्जालमा केही विरोधका आवाज पनि देखिएको छ। राष्ट्र प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सर्वोच्चको सो फैसला त्रुटिपूर्ण रहेको बताउँदै त्यसले विकृति सिर्जना गर्ने बताएका छन्। उनले भनेका छन्, समलिङ्गी विवाह दर्ताको सम्बन्धमा सर्वोच्च अदालतको आदेश त्रुटिपूर्ण छ। समलिङ्गी विवाह प्राकृतिक नियम, सामाजिक मान्यता र संस्कार विपरीत छ। विवाह महिला र पुरुष बीचको पवित्र सम्बन्ध हो। समलिङ्गी विवाहले वैधानिकता पाउने हो भने यसले पारिवारिक झमेला एवं सामाजिक विकृति सिर्जना गर्दछ। समलिङ्गी विवाहले नेपालमा पनि मान्यता पाएको विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्टमा लेख्नुहोस्। Thank you.